Hi guys, how are you all? I hope you are doing great. So आजको भिडियोमा म तपाईलाई क्विल्ट गर्न सिकाउँछु जुन चाहिँ एकदम इजी छ. ओके, सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. अनि if you haven't subscribed my channel then do subscribe, like, share and comment. So guys, without any ado, let's get started. ओके, सो क्विल्ट गर्नलाई तपाईले चाहेको जुन चाहिँ पनि लुगा छ क्विल्ट गर्नुहुन्छ त्यसमा तपाईले चकले यसरी डिजाइन बनाउने जुन चाहिँ मैले पार्ट 2 मा देखाइसकेको छु. ओके, सो तपाईले चेक डिजाइन बनाउँदा पनि हुन्छ अथवा तपाईले भर्टिकल अनि हराइजन्टल खालको डिजाइन बनाउँदा पनि हुन्छ. तपाईले तेर्सो बनाउँदा पनि हुन्छ अनि तपाईले ठाडो बनाउँदा पनि हुन्छ. ओके, सो त्यो ठाडो अनि तेर्सो तपाईले डिजाइन बनाइसकेपछि तपाईको आफ्नो मनचाहँदो डिजाइन बनाइसकेपछि त्यसलाई माथिबाट यसरी सिलाइदिने. ओके, सो यसरी सिलाइदिने. ओके, सो हेर्नुस् म कसरी सिलाइरहेको छु. त्यो जहाँ तपाईले चकले कोर्नु भएको छ त्यहाँनिर एक्ज्याक्टली त्यसरी नै सिलाउने. ओके गाइस, सो म सिलाइरहेको छु हेर्नुस्. ओके गाइज, एज यू क्यान सी मैले एकपट्टि चाहिँ सिलाइसकेको छु. अब म अर्कोपट्टि यो छड्के पाराले फेरि पनि चकको दागमाथि नै सिलाउने छु. ओके, सो म यो सिलाइसकेर तपाईँलाई देखाउँछु. हेर्नुहोस्, इट्स भेरी इजी. मैले त्यसो गरिसकेँ. अब फेरि अर्कोपट्टिबाट सिलाउने. ओके, सो म स्टार्ट गर्न गइरहेको छु. हेर्नुहोस्, यसरी स्टार्ट गर्ने. ओके, सो स्टार्ट गर्दा यसरी टुप्पोबाट स्टार्ट गर्ने. अनि तपाईँले जहाँनिर तपाईँले आफ्नो स्केलको मद्दतले दाग लगाउनु भएको छ त्यहाँनिर तपाईँले यसरी सिलाउनु होला. आफ्नो मसिनमा राखेर त्यो लुगालाई क्विल्ट गर्नु होला. ओके, सो यसलाई नै हामी क्विल्ट गरेको भन्छौँ. सो हेर्नुहोस् गाइज, म कसरी गरिरहेको छु. ओके गाइज, फाइनली मेरो यो मैले क्विल्ट गरिसकेको छु. आज म तपाईँलाई क्विल्ट गर्नु पनि सिकाएको छु. हेर्नुहोस्, यसको फिनिसिङ पनि राम्रो आएको छ. ओके, अनि क्विल्ट यसरी गरिन्छ भनेर मैले तपाईँलाई आज देखाएँ. एज आई प्रमिस टु बिफोर, मैले तपाईँलाई पहिलाको भिडियोमा प्रमिस गरेको थिएँ कि म तपाईँलाई क्विल्ट सिकाउँछु भनेर. सो आज मैले तपाईँलाई क्विल्ट गर्न सिकाएँ. ओके, आज म तपाईँलाई फेरि रिपिट गर्दैछु. माथिपट्टि मेन फ्याब्रिक, बिचमा यो फर्म सेट अनि तलपट्टि अस्तर. ओके, सो हेर्नुहोस्, यो यस्तो देखिन्छ. ओके, यस्तो खालको फ्याब्रिक हो. यो क्रेपको लुगा हो अनि यो फर्म सिट हो बिचमा अनि माथिबाट मेन फ्याब्रिक. ओके, मेन फ्याब्रिक र हाम्रो यो अस्तरको लुगा सेम छ बिकज यो एकजनालाई गिफ्ट दिने हो मैले. सो द्याट तपाईँलाई मैले यो देखेँ आज, मलाई खुसी लाग्यो. सो आज यो एकदम राम्रोसँग बनिएको छ. हेर्नुहोस्. ओके, सो तपाईँले यो भिडियोलाई धेरै माया दिनुहोस्. अनि तपाईँलाई यदि बुझ्नु भएन भने मलाई फेरि कमेन्ट गर्नुहोस्. म तपाईँलाई यस्तो भिडियो फेरि पनि बनाएर ल्याउँछु. अनि थ्याङ्क यू सो मच गाइज, तपाईँले मेरो पहिलाको भिडियोतिर धेरै माया दिनुभएको छ. अबदेखि उपरान्त पनि तपाईँले मलाई यसरी नै माया अनि सपोर्ट गरिरहनु होला. ओके गाइज, सो हेर्नुहोस्, यो यसरी बनिएको छ. ओके, अनि क्विल्ट भनेको यस्तो हुन्छ. ओके, राख्ने अनि माथिबाट चकले कोर्ने, मेजरमेन्ट गर्ने अनि त्यसपछि माथिबाट सिलाउने. ओके, सो दिस इज कल्ड क्विल्ट. ओके गाइज, सो आजको भिडियोलाई यति नै. आई होप तपाईँले बुझ्नुभयो होला. बुझ्नु भने म फेरि पनि भन्छु, मलाई कमेन्ट गर्नुहोस्. अनि तपाईँले मलाई फेसबुक, इन्स्टाग्राम अनि टिकटकमा फलो गर्नुभएको छैन भने त्यहाँ पनि मेरो नाम सिङ स्काई नै छ. तपाईँले मलाई त्यहाँ पनि फलो गर्न सक्नुहुन्छ. ओके गाइज, सो आजको भिडियोलाई यति नै. अब भेटौँ मेरो नेक्स्ट भिडियोमा. ओके गाइज, सो तबसम्मको लागि स्टे सेफ, stay home and stay blessed. Okay guys, bye.